म बाहिर निस्केँ। दृढ स्वरमा भने, म पनि तपाईँसँग वनवास जानेछु। यो मेरो निर्णय हो। फाल्गुनीले मुग्ध दृष्टिले हेरेको हेरै भए मलाई फेरि चाँडै समेत भएर भने, तिम्रा अनेक निर्णय मान्यौँ हामीले। कृष्ण, यो सिद्धान्त कुन तर्कको आधारमा मानौ? मैले फाल्गुनीको कटाक्ष बुझेँ। हाम्रो विवाहको वार्षिक समय भाग मेरो सिद्धान्त थियो, जो फाल्गुनीले स्मरण गराइदिए। उनको कुराले आहत भए म, तथापि प्रतिवाद गरेँ। पतिको अनुगमन स्त्रीको धर्म हो। सती सीता वनवास गएकी थिइन् श्रीरामको अनुसरण गरेर। म पनि त्यसै गरी तपाईँसँग वनगामी बनौँ, यो न्यायसङ्गत हो। फाल्गुनीले हाँसेर भने, सती सीता अनि तिमी एकमात्र पतिको अनुसरण नगरेर के गर्नु उनी? तर तिम्रा त पञ्चपति छन्। फाल्गुनीको यो कुरा तीर जस्तो रोपियो म भित्र। इच्छा भयो मन खोलेर रौँ, तर होइन, रुनु दुर्बलताको लक्षण हो। पञ्चपति वरण गर्नु मेरो दुर्बलता होइन, यसकारण रुनु किन? मैले दृढताका साथ भने, पञ्चपति मैले आफ्नो इच्छाले ग्रहण गरेकी होइन, अतः यो प्रसङ्ग किन उठाउनुहुन्छ? तपाईँ पति हुनुहुन्छ मेरो, राजा हुनुहुन्छ भने रानी हुनेछु म, वनवासी हुनुहुन्छ भने वनवासिनी, यसमा कुनै अन्यथा छैन। फाल्गुनी गम्भीर भए शान्त स्वरमा भने, हेर कृष्ण, प्रथम कुरो त के हो भने मेरी पत्नी हुँदाहुँदै पनि यस समय तिमी युधिष्ठिरकी सहधर्मिणी हौ। यही हाम्रो युगमा जीवनको शर्त थियो। त्यो शर्त हामी सबैले मान्यौँ। आज त्यसैले उल्लङ्घन गरे मैले, अतः दोस्रो शब्दमा तिमी समक्ष अपराधी हौ। यसैले प्रायश्चित स्वरूप 12 वर्षको ब्रह्मचर्यको व्रत लिएँ, साथै वनवास पनि। जो प्रति अन्याय गरे उही नै मसँग वनवास गए भने त प्रायश्चितको अर्थ नै के रह्यो? बरु अपराध अरू बढ्नेछ। तिमी के चाहन्छौ? जीवनभरि त तिम्रो र भ्राताको अपराधी बनिरहँ अनि अन्तमा नर्क जाउँ? के यस्तै इच्छा छ? उत्तरका निम्ति अब मसँग भाषा नै के थियो र? आफ्नै जालमा परे म। युगमा जीवनको नियम र सुखका निम्ति जुन नियम बनाए त्यही नै आज मेरो दुःखको कारण बनेको छ। मेरो लाचारी बुझी मायाले मेरो पक्ष लिएर भनी, महारानीले तपाईँको अपराध क्षमा गरिसकेकी छन्, नत्र उनी तपाईँको दुःखमा दुःखी भएर वनवासका निम्ति किन प्रस्तुत हुने थिइन्? अतः साथ लिनमा प्रायश्चितको वृद्धाचरण हुने छैन। पति सन्यासी भए पत्नी पनि सन्यासी नै हुनु शास्त्रसम्मत हो। यसमा बाधा कहाँ छ र? फाल्गुनी हाँसे। उनले भने, म सन्यासी भए पनि कृष्णलाई इन्द्रप्रस्थकी महारानी बनेर बस्नुमा नराम्रो के छ? युधिष्ठिर छन्, उनका अन्य 3 भाइ र कृष्णका अन्य 3 पतिहरू इन्द्रप्रस्थको राजप्रासादमा रहनेछन्। अतः 4 पति राजा हुँदाहुँदै एक पति यदि सन्यासी भए भने कृष्णले सन्यासिनी बन्ने के प्रयोजन छ? व्यक्ति स्वार्थको अपेक्षा समूह स्वार्थ श्रेष्ठकर हो। भारतको इतिहासमा आजसम्म गणमत नै स्वीकार भएर आएको छ। कृष्णको सौभाग्य हो कि म सन्यासी बने पनि महारानी बनेर रहन सक्ने छिन्। कृष्णले यदि मसँग मात्र विवाह गरेकी भए महारानी बन्न सक्ने थिएनन्। बरु मेरो मन्द भाग्यको कारण उनले पनि धेरै कष्ट भोग्नुपर्ने थियो। मायाले भने, किन जानी जानी उनलाई आघात पुर्याइरहनु भएको छ? व्यथित स्वरमा भने फाल्गुनीले, यदि मेरो कुराले कृष्णलाई चोट पुग्यो भने क्षमा पाऊ। उदास दृष्टिले मैले फाल्गुनीतर्फ हेरेँ। उनले आफ्नो तर्कबाट अरू स्पष्टीकरण दिए। 4 पति रहँदा रहँदै कृष्ण मेरी अनुगामिनी बन्न सक्दिनन्। उनी म एक्लैकी त होइनन्, सबैकी हुन्। उनलाई साथमा लग्ने को हुँ म? फेरि पनि कृष्णले मेरो दुःखमा समभागी बन्ने संकल्प गरिन्। यही मेरा निम्ति कम सन्तोषको कुरो होइन। वनवासको दुःख यसैमा भुल्नेछु। फाल्गुनीको यो कोमल अन्तरङ्ग कुराले मौसमी बतासको स्पर्शले बादल पग्लेर बगे झैँ म भित्रबाट आँसु खिचेर निकाल्न सफल भयो। त्यो देखेर भने उनले, 4 पति रहँदा रहँदै किन दुखी हुनुपर्छ तिमीले? आपत विपदमा भीम छन्, द्वन्द्वमा पर्यो भने युधिष्ठिरले बाटो देखाउनेछन्। नकुल सहदेवसँग आमोद प्रमोदमा समय बित्नेछ। सर्वोपरि सखा कृष्ण हुँदाहुँदै तिमीलाई चिन्ता के का निम्ति? जब तिमीले स्मरण गर्नेछौ उनी आउनेछन्। सुखसँग रहु कृष्ण, अब बिदा देऊ मलाई। फाल्गुनीको छातीमा शिर राखेर बेसरी रुन मन लागिरहेको थियो। सारा विश्वास पोखेर भनौँ,
फाल्गुनी, तिमी बिना इन्द्रप्रस्थमा 12 वर्ष धैर्य धारण गरेर कसरी बाँचु म? तर त्यस्तो केही गर्न सकिनँ, किनकि मैले यसो भने फाल्गुनी हाँस्नेछन्, फेरि पनि 4 पतिकै कुरा उठाउनेछन्। सारा सुख वैभव बीच फाल्गुनी छाएका छन् मेरो अस्तित्वमा। के यो कुरामा विश्वास गर्नेछन् उनले? इन्द्रप्रस्थको राज सिंहासन होइन, तर फाल्गुनीको हृदय सिंहासन मेरो काम्य हो। यो कुरा म कसरी बुझाउँ उनलाई? चुपचाप उनलाई हेर्दै आकाश पाताल सोचिरहे मैले। अरूको मनको कुरा म जान्दिनँ, तर मलाई लाग्छ टाढा जानकै निम्ति फाल्गुनीले जानी यो शर्त भङ्ग गरे। मलाई सजाय दिने उनको उद्देश्य हो। उनी जान्दछन् कि योभन्दा ठुलो सजाय मेरा निम्ति अरू कुनै छैन यस पृथ्वीमा। बिदाको भङ्गिमामा भने उनले, अब बिदा देऊ कृष्ण, बाँचियो भने 12 वर्षपछि फेरि भेट हुनेछ। वन जङ्गलमा एकचोटि पाउ राखेपछि कहाँ कुन विपदमा परिने हो कसले भन्न सक्छ? आशंका, उद्वेग र दुश्चिन्ताले मेरो मुख नै सुक्यो। फाल्गुनीको चरणमा आफूलाई बिछ्याउन पाए हुन्थ्यो जस्तै लागेर आयो। भन्न मन लाग्यो, मलाई तिरस्कार गरेर वनवास जाऊ तिमी। 12 वर्षसम्म पल पल मरेर बाँच्नुभन्दा तिम्रो चरणमा प्राण दिनु बढी श्रेष्ठकर हुनेछ। मलाई लाग्यो मेरो अवस्था देखेर फाल्गुनी सायद मनमा नै खुसी भइरहेका छन्। मलाई कष्ट दिनकै निम्ति यो सब गरेका हुन् उनले। अब बुझेँ उनका सारा योजना। कृष्णसँग द्वारका जानमा मैले कारण देखाएर बाधा दिएकी थिएँ। अब पूरा भएन उद्देश्य। यस प्रकारले आफैलाई कठोर बनाए मैले। आर्यावर्तका श्रेष्ठ वीर फाल्गुनी अरण्यमा अज्ञात विपदको कुरा गरिरहेछन्। पहिलोचोटि सुनिरहेको छु यस्तो। फेरि पनि मलाई विश्वास छ श्रीकृष्णका सखा वीर श्रेष्ठ अर्जुन कुनै पनि विपददेखि मुक्त हुनमा समर्थ छन्। पृथ्वीको कुनै पनि शक्तिले उनलाई पराजित गर्न सक्दैन। श्रीकृष्णले तिमीलाई कुशलतापूर्वक फर्काएर ल्याउँछन्। यो 12 वर्षमा कति नै विपद किन नपरोस्, कृष्णलाई म स्मरण गर्ने छैन, किनकि ठिक त्यस बेला तिमी पनि उनैलाई स्मरण गरिरहेका हुन सक्छौ। कहाँ जाउन् उनी, कसको पुकार सुनुन्? अतः कृष्ण तिमीसँगै रहन्, यति मात्र याद राखेस्। फाल्गुनी नरम भए, कोमल स्वरमा भने, धन्यवाद कृष्ण, तिमीले आफ्नो कर्तव्य पूरा गर्यौ। म पनि तिमीप्रति आफ्नो कर्तव्य पूरा गर्नेछु। जुन वर्ष तिमीसँग युगमा जीवनको पालो हुनेछ, मेरो सखा तिमीसँग हुनेछन्। म उनलाई सन्देश पठाउनेछु। उनी तिम्रो सम्पर्कमा रहे मेरो कमी अनुभव हुने छैन। सुख चैनले नै दिन बित्नेछ। म अरण्य वनमा कहीँ पनि रहौँ सखा, तिमीसँग भए मलाई ढुक्क हुनेछ। के भन्नु छ र अब मैले? लाठी जस्तै भएँ। सारा कुराहरू वाक्यविहीन अव्यक्त नै रहे। फाल्गुनीले मेरो हात समाते। तिमी विदुषी हौ, विद्यावती हौ, तिमीलाई के उपदेश दिउँ? तैपनि केही कुरा मान्छौ मेरो? धर्मपथमा हिँड्दा हिँड्दै ज्येष्ठ भ्राता कठोर हुनेछन्, यसलाई भुल नबुझ्नु। उनको मनलाई चोट नपुर्याउनु। भीमलाई कहिले रिस नउठाउनु। नकुल र सहदेवको उपेक्षा नगर्नु। अनि सर्वोपरि हुन् माता, उनीप्रति कर्तव्यमा ढिलाइ नहोस्। जीवनभरि हाम्रो निम्ति दुःख कष्ट मान र अपमान सहिन इष्ट देवीलाई झैँ पूजा गर्नु माताको। मेरो अनुपस्थितिमा कहिल्यै सखा आए भने उनको आतिथ्यमा त्रुटि हुन नदिनु। अनि अब रह्यो मेरो प्रसङ्ग, कहिल्यै विचार नै नगर्नु म माथि। राजपुत्रले बालककालदेखि वनवास, विपद, अनाहार, अर्धहार, दारिद्र्य अनि भाग्यसँग सङ्ग्राम गरिरहनु पर्दछ। ईश्वरको इच्छा भए म फेरि फर्केर आउनेछु। अब बिदा देऊ। फाल्गुनीको एक एक कुरा ग्रहणीय, स्पृहणीय थियो। सबैको बारेमा एक एक गर्दै बताए। तर मेरो बारेमा, नारी विदुषी होस् या विद्यावती, तब के उसको बारेमा कसैले सोच्दैन? कसैसँग पनि उसका निम्ति स्नेह, सहानुभूति र संवेदना हुँदैन? के ऊ ढुङ्गाको मूर्ति हो, निष्प्राण प्रतिमा हो? मन उम्लिएर आयो। आँसुमा चुर्लुम्म भए आँखाहरू। चुपचाप सुनिरहे उनका कुरा। बिदा लिएर हिँड्नु अघि एक पलका निम्ति रोकेर सोधेँ, कसैले जानोस् या नजानोस्, कमसेकम मलाई मात्र यति भनेर जाऊ कि भगत मलाई सजाय दिनका निम्ति अस्त्रको बहाना लिएर युधिष्ठिरको कक्षमा प्रवेश गरेका थियौ तिमीले। इन्द्रप्रस्थमा कहीँ पनि कुनै अस्त्र पाएनौ भन्ने मेरो मनले मान्न सक्दैन। वनवासी सन्यासी सत्य बोल्छन्, अनि वनवासी बन्नुभन्दा पहिले झुटो बोल्यौ भने प्रायश्चित पूर्ण हुने छैन, यति त तिमी जान्दछौ। फाल्गुनीले मतर्फ हेरे। करुणा, व्यथा र पीडाहरू थिए ती आँखामा, ओठमा तर हल्का मुस्कान। सजाय दिन चाहन्थे। यदि बुझ्यो भने यतिमै मेरो 12 वर्षको वनवास सार्थक हुनेछ। म चाहे जति नै दुःख किन नपाऊँ,
मलाई सजाय दिएर उनलाई आनन्द प्राप्त हुनेछ। यही विचारमा फाल्गुनीको बाटो हेरेर 12 वर्ष बिताउनेछु। समय बित्दै जान्छ, त्यो कहिल्यै शेष हुँदैन। देहलाई दुःख सहने बानी भइसकेको छ, जति नै असहनीय त्यो किन नहोस्। सूर्य उदाउँछ र फेरि उस्तै गरी अस्ताउँछ पनि। दिनपछि दिनहरू बितेर जान्छन्। सोध्छु कतिपल्ट त्यो उदाउँदा र अस्ताउँदा फाल्गुनी फर्केर आउनेछन्। वनवास गएको 1 वर्षभन्दा अधिक भइसकेको छ। यसैबीच भीमसँग युग्म जीवनको 1 वर्ष बितेर गयो। अब यसपछि फाल्गुनीसँग मधुर दाम्पत्य जीवन आरम्भ हुने थियो। तर आज वनवासी छन् उनी। अतः भीमको इच्छा छ कि अरू 1 वर्ष उनीसँग दाम्पत्य जीवन बिताउँ म। उनको तर्क छ, यदि कुनै वस्तु क्रमशः 5 भागको दायित्वमा छ भने, यदि कुनै एकजना निर्दिष्ट समयपछि दायित्व लिन उपस्थित छैन भने त्यो मूल्यवान रत्न पूर्व व्यक्तिकै मातहतमा रहन्छ। यस दृष्टिले अर्जुनको अनुपस्थितिमा म अरू 1 वर्ष भीमकै मातहत रहौं भन्नु हो। तर मेरो प्रतिज्ञा छ कि यो अर्जुनसँग बित्नुपर्ने अवधि ब्रह्मचारिणी बनेर रहनेछु। पति दौर छन्, तब एउटी स्त्रीले कस्तो जीवन बिताउनु पर्छ, ठिक त्यही विचारले पवित्र जीवन बिताउनेछु म। भीम क्रोधले राता भए, अत्यन्त क्षुब्ध। भोजनमा पनि जसरी अधिक भाग उनको रहन्छ, मलाई पाउनमा पनि अधिक भागको अवसर हातबाट जान नदिने उनको इच्छा। तर म आफ्नो प्रतिज्ञामा दृढ थिएँ। भीम यही क्रोध लिएर मेरी सौता हिडिम्बा कहाँ गए। यसमा मेरो के बस चल्छ र? 1 वर्ष निष्ठासाथ ब्रह्मचारिणी जीवन बिताएँ। फलहार लिएँ, ब्रह्मचर्य पालन गरेँ। मेरा पति मसँग अभिमान गरेर 12 वर्ष वनवासमा रहनेछन्। के म 1 वर्ष नि आडम्बर रहन सक्दिनँ र? माया र नितम्बिनीसँग त्यसकाल म कुटीरमा बसेँ। प्रतिदिन प्रातः यमुनामा स्नान गरेर पूजा होमादि सम्पन्न गर्थे। फेरि माता र पाण्डवहरूका निम्ति भोजन बनाउँथे। आफ्नो कर्तव्यलाई उपेक्षा गरेर गरिएको पूजा अर्चनाबाट पुण्य मिल्दैन। दिनभरि उपवास गर्थे। सन्ध्या पूर्व यमुनामा पुनः स्नान गरेर केही फलहार लिन्थे। राति कुटीरमा कुशको शैयामा विश्राम लिन्थे। ईश्वरसँग प्रार्थना गर्थे, फाल्गुनी जहाँ भए पनि सुखसँग रहून्, हर तरहका कष्टमाथि विजयी रहून्। देवर्षि नारदबाट कहिलेकाहीँ फाल्गुनीको खबर पाउँथे। फाल्गुनीसँग केही ब्राह्मण र तपस्वीहरू पनि वनवास काटिरहेछन्। गंगा तटमा आश्रम बनाएर अर्जुन र ती तपस्वीहरू दिन बिताइरहेछन्। उनीहरूको कठोर साधनाका कुरा सुनेर म अरू व्यथित बन्थे। आफैमाथि ग्लानि हुन्थ्यो। मलाई प्रेम गर्नकै निम्ति अर्जुन जानी जानी कष्ट उठाइरहेछन्। कहिलेकाहीँ सोध्छु, कुनै अप्सराले उनका समक्ष नृत्य गरेर उनलाई मुग्ध बनाइदिन् भने ती सुन्दरीप्रति ईर्ष्या हुने छैन मलाई, बरु कृतज्ञ हुनेछु। फेरि सोध्छु, सायद मेरो कामना व्यर्थ हो, किनकि फाल्गुनीको अटल प्रतिज्ञा मैले नै तोड्न सकिनँ भने संसारमा कुन यस्ती अर्की नारी छे जसले यो प्रतिज्ञा भङ्ग गरिदेओस्। यदि अर्जुनले वनवासको समयभित्र कष्ट नपाए, भोग विलासमा रहेको भए उनलाई सम्झेर यति क्षीण हुने थिएन। तर उनकै निम्ति म पनि कष्ट पाऊँ, यसै कारण त यो निर्णय लिएका हुन् उनले। त्यसैले शान्ति कहाँ मिल्थ्यो र मलाई। देवर्षि नारद कैयौं दिनपछि आएका थिए। फाल्गुनीको समाचार लिएर आएका थिए। मलाई सन्यासिनीको भेषमा देखेर सायद मनमनै मुस्कुराए। उनले भने, अब उद्यान कुटीर छोडेर अन्तःपुर फर्केर जानुहोस् द्रुपद नन्दिनी, यो सबको अब के आवश्यकता छ? मैले आशंका लिएर सोधेँ। देवर्षि, फाल्गुनी कुशलपूर्वक त छन्। फाल्गुनीको कुशलता सिवाय अरू कुन खबर हुन सक्छ? म आश्वस्त भएँ। कुटीरको आँगनमा बसेर नारदले भने, फाल्गुनी वीर पुरुष हुन्। तपस्वी वेशमा भएर पनि उनी जहाँ पाउ राख्छन् त्यस ठाउँमा श्रेष्ठता नै प्रतिपादन गर्छन्। हर त्यसमा उनलाई नाना विधि दुर्लभ उपहार सम्मान प्राप्त भइरहेका छन्। म सोचिरहेकी थिएँ, ती उपहारहरूले आफ्नो गृह मण्डित हुनेछ, घरको शोभा बढ्नेछ। कस्ता उपहारहरू होलान् ती? नारदले बुझिहाले। हाँसेर भने, कृष्ण, मानिसको कामना अविनाशी हुन्छ। संसारको हर उत्कृष्ट वस्तुले घर सजाएर पनि मन खाली नै रहन्छ। जति पाउँछ उति नै पाउने इच्छा बढ्छ। अतः फाल्गुनीले जति अधिक पदार्थ पाउनेछन्, तपाईँ आकांक्षा, मोह, माया साथसाथै दुःख एवं अभाव पनि बढ्दै जानेछ। अतः फाल्गुनीले के पाए त्यसमाथि विचार नगर्नुहोला। सायद त्यसबाट तपाईँलाई दुःख मात्र प्राप्त हुनेछ। दुःख प्राप्त हुनेछ? म आशंकामा परेर
मलिन भए। देवर्षिले कोमल शब्दमा भने, तपाईँ साधारण राजकन्या हुनुहुन्न, विशिष्ट हुनुहुन्छ। पिता र भाइको अन्तःपुरमा अनेकानेक उपपत्नीहरू देख्नुभएको छ। फाल्गुनीलाई छोडेर अन्य पतिहरूले पनि एकाधिक स्त्रीहरू राखेका छन्। यो राजाको गौरव हो। अतः फाल्गुनीले वनवासमा पनि यदि आफ्नो पौरुषको बलमा सुन्दर राजकुमारीहरू पाए भने त्यसलाई आफ्नो गौरव नै सम्झनुहोला। फाल्गुनीले शतपत्नी ग्रहण गरून्, तर तपाईँ नै हुनुहुनेछ उनकी प्रथम पत्नी प्रियतमा। अब अन्य पत्नीहरू समक्ष आफ्नो श्रेष्ठता प्रतिपादनको अवसर पाउनुहुनेछ। त्यसद्वारा तपाईँ फाल्गुनीको अधिक प्रिय बन्न सक्नुहुनेछ। म मौन थिएँ, निर्विकार थिएँ। फाल्गुनीको प्रथम पत्नी हुन सक्छु, तर उनसित दाम्पत्य जीवनको सुख, आनन्द, राग, द्वेष, अनुराग, विरागको अनुभूतिमा अंशीदार हुने उनकी प्रथम नारी होइन। तब को हुन् यी भाग्यवती राजकन्या जसको कारण फाल्गुनीले आफ्नो ब्रह्मचर्य, जप तप, कठोर प्रतिज्ञा सबै भुले? देवर्षिले हाँसेर भने, फाल्गुनीमा एक अद्भुत आकर्षण शक्ति छ। जुन राज्य भएर हिँड्छन् त्यहाँका राजकन्याहरू स्वयंलाई उनका अघि अर्पित गरिदिन्छन्। नागलोककी उलुपीले पहिले आकर्षित भएर उनलाई पति रूपमा ग्रहण गर्ने इच्छा प्रकट गरिन्। फाल्गुनी पुरुष भएर कसरी अस्वीकार गर्न सक्छन्? तर उनी त 12 वर्ष ब्रह्मचर्य व्रत पालन गर्न वनवास गएका थिए। अचानक मेरो मुखबाट निस्कियो। देवर्षिले हाँसेर भने, पहिले यो तर्क दिएका थिए फाल्गुनीले पनि, तर उलुपी पनि कम बुद्धिमती छैन। शर्त अनुसार फाल्गुनी 12 वर्षसम्म केवल द्रौपदीसँग समागम गर्ने छैन। फेरि द्रौपदी अन्य पतिहरूसँग गैरस्थ जीवन बिताइरहेकी छन्। अर्जुन चाहिँ पुरुष भएर ब्रह्मचारी बनेर घुमिरहन्। यो हास्यास्पद हो। यस तर्क अघि फाल्गुनीले हार माने अनि उलुपीलाई पत्नी रूपमा ग्रहण गरे। म पनि यस तर्क अघि हारेँ, केही भन्नु थिएन। देवर्षि नारदले फाल्गुनीको दिग्विजयको कथा सुनाइरहे। म केवल मूक बनेर सुनिरहे। नागलोकमा कौरव्य सर्पा राजकन्या उलुपीसँग फाल्गुनीले केही दिन मधुर दाम्पत्यमा दिन बिताए। फेरि सायद ग्लानी महसुस भयो होला। पुनः पूर्व प्रशान्ति अनि निर्मलता फर्काइ ल्याउनका निम्ति फाल्गुनी अङ्गकलिङ्गका सारा तीर्थहरूमा पर्यटनका निम्ति हिँडे। सारा भारतका स्थानहरूमध्ये कलिङ्ग नाना देवी देवताहरू अनि तीर्थहरूले भरिएको कारण पवित्र भूमि मानिन्छ। अनेक योगीहरू, ऋषिमुनि, देवता त्यहाँको उदार, प्रशान्त, कमनीय प्रकृतिको काखमा जीवनको रहस्य खोज्छन्। फाल्गुनी कलिङ्ग पुगे। त्यहाँकी राजकन्या आर्यासँग प्रणय पासमा बाँधिए उनी सूर्य उपासना गरेर मन्दिरबाट फर्किरहेकी थिइन्। आर्या द्वारमा सौम्य दर्शन दुवै हात उठाएर अञ्जली बाँधी सूर्य देवतर्फ मुख फर्काएर उभिएका थिए एक सन्यासी। राजकुमारीले प्रसाद अनि चरणामृत केही सन्यासीको हातमा राखेर प्रणाम गरिन्। प्रतिदिन सूर्यको आराधना पूरा गरेपछि राजकन्या मन्दिरदेखि राजप्रासादसम्म उपस्थित सबै नरनारी बीच प्रसाद वितरण गर्थिन्। प्रसाद ग्रहण गरेपछि पनि सन्यासीका उठेका औँलाहरू त्यत्तिकै रहे। अपलक नेत्रले राजकुमारीको पवित्र कोमल सूर्य जस्तै चम्किरहेको मुहार हेरिरहेका थिए उनी। मधुर नम्र स्वरूपमा सोधिन्, सन्यासी के चाहनुहुन्छ? म विदेशी तपस्वी हुँ, कलिङ्गमा केही दिन रहन चाहन्छु। फाल्गुनीको मधुर स्वर सुनेर राजकुमारी पनि मुग्ध भइन्। उनले पनि वीणाको तारबाट निस्के झैँ स्वरमा भनिन्, कलिङ्गमा आतिथ्यको कमी हुँदैन तपस्वी, तपाईँ जबसम्म चाहनुहुन्छ बस्न सक्नुहुन्छ। तर एक भिक्षा भन्नुहोस् सन्यासी, राजनन्दिनीको हातबाट प्रतिदिन प्रसाद प्राप्त हुनेछ? यो त मेरो परम सौभाग्यको कुरो हो। राजनन्दिनी कस्तो वर चाहनुहुन्छ? कुमारी कन्याको कामना के सन्यासीले जान्दैन र? योग्य वर? सन्यासी त सर्व जानकार हुन्छन्। कस्तो प्रकारको? देवादिदेव महादेव, परम प्रेमी श्रीकृष्ण या अभिमानी दुर्योधन जस्तो वर चाहनुहुन्छ राजकुमारीले? वर श्रेष्ठ फाल्गुनी सारा भारतका राजकन्याहरूका निम्ति काम्य पुरुष हुन्। राजकन्याको कल्पना मात्रले पनि योग्य पुरुष पाउनु भए कुनै आपत्ति त छैन। यो के सम्भव छ? सम्भव? देवता, योगी, ऋषि सन्तुष्ट भए सबै कुरो सम्भव हुन्छ। राजकुमारीको दृष्टि न त थियो। उनी बोलिन्, तर महाशय, फाल्गुनीको समकक्ष पुरुष केवल फाल्गुनी नै हुन्। उनलाई पति रूपमा पाउने भाग्य केवल यज्ञश्रीले पाएकी छन्। कुनै चिन्ता छैन राजनन्दिनी, स्वयं फाल्गुनीलाई नै प्राप्त गर्नेछौ।
मेरो वचन सत्य सत्य त्रिचोटि सत्य हो। फेरि राजभवनको अतिथि गृहमा फाल्गुनीको अगाध पाण्डित्य अनि वीरता महाराजको दृष्टिमा अधिक दिन लुकेर बस्न सकेन। कलिङ्ग युग युगदेखि वीर प्रसु रहेर आएको छ। वीर पुरुषलाई चिन्न कलिङ्गपति कसरी भुल गर्थे र। फाल्गुनी यसैबीच कलिङ्गको संस्कृति, कला, स्थापत्य, उदार प्राकृतिक शोभा, कलिङ्गको ऐतिह्य अनि परम्परा, महनीय मानव धर्म अध्ययन गर्दै थिए। अन्तमा कलिङ्ग कन्या आर्याको प्रेम पासमा बाँधिए। महाराजले फाल्गुनीको वास्तविक परिचय पाएपछि खुबै धुमधामले आर्याको विवाह गरिदिए। आर्यासँग मधुर दाम्पत्य जीवन बिताएपछि फाल्गुनी आर्यासँग बिदा लिए अन्यत्रतर्फ अघि बढे। आर्या पतिको अनुगामिनी बन्न चाहन्थिन्, तर फाल्गुनीले भने तिमी कलिङ्गमा नै बस, तब त म वर्षमा एकचोटि कलिङ्ग आउन सक्नेछु। कलिङ्गसँग घनिष्ठता बढ्नेछ। तिमीलाई साथमा लगेपछि कलिङ्गबाट सदाका निम्ति गए चाहिँ हुनेछ। कलिङ्गले मलाई जुन शान्ति दियो त्यो कहीँ पनि प्राप्त हुन सक्ने थिएन। मलाई जुन दिन दुःख, वेदना, शोक, दुश्चिन्ता असह्य हुनेछ, फेरि फर्कनेछु तिमी कहाँ, कलिङ्गको धरतीको काखमा। आर्याले हाँसी हाँसी पतिलाई बिदा दिइन्। प्रतिज्ञा पालनको मार्गमा बाधा बन्न चाहिनन्। कलिङ्गको सीमा पार गरेपछि समुद्रको किनार किनार प्रकृतिको विचित्र सुषमाको आकण्ठ पान गर्दै फाल्गुनी मणिपुर राज्य पुगे। मणिपुरका राजा चित्रवाहनकी कन्या चित्रगन्धाको रूप यौवनमा मुग्ध भएर अर्जुनले उनको पाणी ग्रहण गर्ने इच्छा गरे। तर चित्रगन्धा मणिपुरकी एकमात्र राजकन्या थिइन्। मणिपुरमा भविष्यमा को राजा हुने, यस प्रश्नको पनि समाधान गरिदिए फाल्गुनीले। चित्रगन्धाको पुत्रलाई मणिपुर राज्यको राजा बन्नमा कुनै आपत्ति छैन। उनलाई शान्तिपूर्ण सहावस्था, राज्य बीच सुसम्पर्क चाहन्थे फाल्गुनी। श्रीकृष्णको धर्म अभियानको उद्देश्य पनि यही नै थियो। मणिपुरका राजा यदि फाल्गुनीको पुत्र भए यसमा मङ्गल नै हुनेछ। चित्रगन्धासँग फाल्गुनीको विवाह सम्पन्न भयो। मणिपुर राज्यमा चित्रगन्धासँग सुखपूर्वक बसे फाल्गुनी। 3 वर्षसम्म अब त्यहीँ रहने विचार गरेका छन् फाल्गुनीले। फाल्गुनीको समाचार पाएर आश्वस्त भएँ म। तर उलुपी, आर्या र चित्रगन्धाप्रतिको ईर्ष्या गोपन राख्न सकिन। जुन पुरुषलाई पूर्ण रूपमा आफ्नो निम्ति पाउने आजन्म साधना गरे, अब उनलाई आफ्नो मात्र भन्ने साहस हुँदैन। के उनीहरू 3 जना मभन्दा अधिक सुन्दरी, गुणी र पतिपरायणा छन्? देवर्षि नारद मेरो मनको भाषा बुझिरहेका थिए। आश्वासनको स्वरमा भने, छोरी कृष्णा, यी नारीहरूको पछि एक महत् उद्देश्य छ। तिमी जान्दछौ, हस्तिनापुर अनि इन्द्रप्रस्थ 2 भाग भएपछि कौरवहरूमा हिंसाको भाव जलिरहेको छ। त्यो एक दिन आगो बनेर जल्नेछ। भयावह सङ्ग्रामको आशंका देखिँदैछ। फाल्गुनीद्वारा ती विवाहहरू महायुद्धको प्रस्तुति पर्व हुन्। म अवाक हेरिरहेछु देवर्षितर्फ। हाँसेर भने उनले, कलिङ्ग नागलोक मणिपुर वीरभूमि हुन्। जननी जन्मभूमिको रक्षाका निम्ति अत्यन्त वीर पुरुषहरू उहाँ प्राण बलिदान गर्न तत्पर छन्। अतः फाल्गुनीले विवाह मार्फत ती वीर भूमिपुत्रहरूसँग मित्रता स्थापित गरे। दोस्रो अर्थमा आगामी युद्धका निम्ति उनीहरूलाई निमन्त्रण दिएर आए। अब यदि कौरव पाण्डवहरूमा युद्ध भयो भने पाण्डवहरूलाई यी देशहरूको पुरा सहयोग प्राप्त हुनेछ। राजनैतिक दृष्टिकोणबाट फाल्गुनीका यी विवाहहरू स्वागत योग्य छन्। म आश्वस्त भएँ। राजनीतिक कारणले यदि फाल्गुनी शतपत्नी ग्रहण गर्छन् भने मलाई दुःख हुने कारण छैन। तर म भन्दा अधिक कुनै रमणीलाई सुन्दरी, विदुषी या प्रेममयी मानेर विवाह गर्छन् भने त्यो मेरा निम्ति घोर अपमानको विषय हुनेछ। ईश्वरसँग मनमा नै प्रार्थना गरेकी थिएँ, देश हितका निम्ति फाल्गुनीले बहुपत्नी ग्रहण गरून्, तर प्रेमको अधीन भएर भने कसैको पनि पाणी ग्रहण नगरून्। मायाको अर्थ हो इन्द्रजाल, ममता, मोह, आकर्षण, यी सबैलाई मिलाएर जो अर्थ हुन्छ त्यही हो जीवन। अर्थात् जीवन भनेको माया हो। सहचारी माया यही सम्झाइरहेकी थिए मलाई, जीवनको व्याख्या गरिरहेकी थिए म समक्ष। देवर्षि नारद फर्केपछि तर मन खिन्न भएथ्यो मेरो। अन्जानमै ईर्ष्याले जलिरहेकी थिएँ म, अभिमानले क्षीण भइरहेकी थिएँ। राजनैतिक कारणले फाल्गुनी एकाधिक पत्नीहरू ग्रहण गरिरहेका छन् भनेर पनि त यो जिद्दीले मनले स्वीकार गर्न मानिरहेको थिएन। माया मेरो परिवर्तन गरिदिनका निम्ति हजार चेष्टा गरिरहेकी थिए। मेरो कानमा भनिरहेकी थिए,
महारानी, कसका निम्ति हो हजुरको यो ब्रह्मचारिणी जीवन? कठोर तपस्या, निराडम्बर जीवन, अनिदो रात र व्याकुल यो प्रतीक्षा निष्ठुर फाल्गुनीका निम्ति? उनले त यसै बीच 3-3वटी कन्यासँग युग्म जीवनको आनन्द उठाइसके। तपाईलाई भुलिसके होलान्। जुन दिन फर्कनेछन् तबसम्म तपाईँका निम्ति उत्कण्ठा, कौतूहल, आकर्षण नै शिथिल भइसकेको हुनेछ। तपाईँ रूपवती हुनुहुन्छ र विदुषी र वरनारी हुनुहुन्छ। यो जीवन सुखका निम्ति हो, उपभोग र आनन्दका निम्ति हो। सुखको आशमा नै मानिस असहनीय दुःख पनि सहन्छ। तर यो सुख त फाल्गुनीले समाप्त प्राय गरिदिए। भुल्नुहोस् उनको विषयलाई। 4 जना पति छन्, उनीहरूसँग जीवनलाई उपभोग गर्नुहोस्। इन्द्रप्रस्थकी महारानी हुनुहुन्छ, विपुल वैभव चरणमा छन्। यौवन तपाईँ समक्ष आएर स्थिर भएको छ। समय मूल्यवान पनि छ। फाल्गुनी फर्कनमा अझै 10 वर्ष लाग्नेछ। यौवनको हर पल अमूल्य हुन्छ। जीवनको उपभोग गर्नुहोस् महारानी। फाल्गुनीले देखुन् कि तपाईँलाई दुःख दिनका निम्ति जुन षड्यन्त्र रचेका थिए त्यो विफल भयो। माया मौरी झैँ मृदु गुन्जनमा भनिरहेकी थिए, जीवनको अर्थ खोलिरहेकी थिए। उसको चतुराईले मलाई मुआच्छन्न पनि गराइरहेको थियो। मन लागिरहेको थियो मायाको कुराको गतिमा बहँदै जाउँ। क्षणिक यस जीवनको हर पललाई सुखमय बनाऊ। त्यस दिन मायाले बाध्य गरेकीले सखीहरूसँग यमुना तीरको शोभा हेर्न गए। सायद प्रशान्त प्रकृतिले नै मेरो अशान्त मनलाई शान्ति दिन सक्थ्यो। वर्षाको बेला यमुना उर्लिरहेको थियो। कति विचित्र छ यो प्रकृति। नदीले उत्तेजित गरेर अन्जान कुनै पथतर्फ लागिरहेको छ, तर सागरसँग भेटेपछि भने यो स्थिर, प्रशान्त र परिपूर्ण बन्दछ। प्रत्येक मानिसको जीवनमा पनि अस्थिर पलहरू आउँछन्, तर लक्ष्य हुन्छ स्थिरता, प्रशान्ति र परिपूर्णता। मेरो जीवनमा चाहिँ स्थिरता खोइ, परिपूर्णता खोइ। जसलाई नजिक चाहन्छु ऊ टाढा छ। नदीको स्रोतबाट बहँदै गरेको फूल जस्तो हातबाट फुस्कँदै गएको छ मेरो काम्य स्थिति। पछि पछि माया थिए, हाँसिरहेकी छे ऊ। सायद नदीको धारासँग प्रतियोगिता गर्दैछ। उसले भने, महारानी, आकाशले आँसु खसाउँदैमा सागरको जलस्तरमा घटबड हुँदैन। सागर सदा उदार र निर्विकार छ। उसको हृदयमा ठाउँ बनाउनलाई के स्थानको कमी हुन्छ र? नदीले जसरी सागरको छातीमा आफ्नो निम्ति ठाउँ बनाउँछ, फाल्गुनीको हृदयमा पनि स्थान छ तिम्रा निम्ति। उनी प्रति अभिमान गरेर आँसु बहायो भने के सम्झन्छन्? सागरले नदीको वेदना बुझ्न सक्छ र? मैले सोचेँ, मायाको कुरा साँचो हो। वीर पुरुष फाल्गुनीका निम्ति सारा पृथ्वीका राजकन्याहरू कामना गर्छन् भने यसमा उनको के दोष? माया जल क्रीडाका निम्ति प्रस्ताव गरिरहेकी थिए। यो मेरो मन परिवर्तन होस् भनेर नै हो। तर के उर्लिरहेको पानीमा जल क्रीडा गर्न सम्भव छ र? मायाले ढाडस दिँदै भने, के को डर? यहाँ नदी गहिरो छैन, स्रोत पनि प्रखर छैन। यदि बहाइदियो भने पनि फाल्गुनी कहाँ नै पुर्याइदिन्छ। सुनिन्छ फाल्गुनीले यसबीच पञ्चतीर्थमा अभिशप्त 5 अप्सराहरूलाई कुम्भिरा जन्मबाट उद्धार गरिदिए। चित्रगन्धाको गर्भबाट अर्जुनका बब्रु नामक पुत्र जन्मेका छन्। समाचार पाएर अर्जुन पञ्चतीर्थबाट पुनः मणिपुर फर्केर गएका छन्। प्रभास तीर्थबाट फर्केर यमुना तीरमा कहीँ विश्राम लिन्छन् होला। तपाईँ त्यहाँ पुग्नुहुनेछ, त्यही आश्रमको तटमा। जलबाट उठाएर तपस्वी अर्जुनले तपाईँलाई आश्रममा स्थान दिनेछन्। तपस्विनी भेषमा देखेर मनमा सोच्नेछन् तपाईँ नै वास्तवमा उनकी तपस्वी जीवनको सहचारी हुनुहुन्छ। मायाले अझै केही भन्ने थिए होला, तर मैले रिसाए झैँ गरेँ। भयो, अब पुगे माया। तिम्रो कल्पना शक्ति त नदीको धाराभन्दा पनि प्रखर छ। कल्पनामा अर्जुनलाई गङ्गादेखि यमुनाको तटमा पुर्याइदियो, तर कल्पनाभन्दा वास्तविकता धेरै टाढा छ। मेरो एक लामो उच्छ्वास नदीको कलकल ध्वनिमा मिल्यो, जो मायाले सुन्न सकिन। पहिले झैँ हाँस्दै भनिरही, परीक्षा गरेर हेर्नुहोस्, कहिलेकाहीँ कल्पना र वास्तविकता सामुन्य नै भेट हुन जान्छ। मेरो हात समाएर उसले नदीमा तानी। नितम्बिनी पनि पछि पछि आई। स्निग्ध यमुनाको पानीले शरीर र मन दुवैलाई आफ्नो मधुर र शीतल स्पर्शलाई आच्छन्न बनाइदियो। मैले भुलेँ दुःख, हाहाकार र मान अभिमान। हाँस्दै 3 जना सखीहरूले एक अर्कालाई पानी छापिरह्यौं। जल क्रीडामा सबै भुलेँ। हृदयको बोझ जलधारामा बहाइदिनका निम्ति म अलिक ज्यादा नै चपल भएर आएँ। अर्की एकजना सहचारी पदस्विनीले फूलको हाँगो फ्याँकेर भनी, हेरौँ त कसले पहिले त्यो हाँगो समातेर ल्याउन सक्छ। हामी 3 जना पौडँदै समाउन अघि बढ्दै गयौँ।
माथि बसेर पदस्विनीले चपाला बालिका झैं ताली बजाएर होहल्ला गरिरही अझै उत्साह भरिँदै आयो मनमा। जलस्रोतमा कति टाढा आइपुग्यौं पत्तो नै भएन। त्यो हाँगो कता बहेर गयो त्यो पनि थाहै भएन। निश्चिष्ट नदीको स्रोतमा बहँदै गइरहेछु। कल्पना लोकको त्यो आश्रम तटलाई भेट्न जहाँ मेरा काम्य पुरुष तपस्वी भेषमा मेरो प्रतीक्षा गरिरहेछन्। स्वप्नमा छु या जाग्रत केही होस छैन। अचानक लाग्यो इन्द्रप्रस्थकी महारानीलाई यो चञ्चलता शोभा दिँदैन। धीरमती स्थिर चित्त कृष्णलाई आज के भयो? परिस्थितिले कति असहाय बनाइदिन्छ मान्छेलाई, फेरि मान्छेले पनि बदलिदिन्छ परिस्थितिलाई। म गति परिवर्तन गरेर कुलतर्फ फर्कने कुरा सोचिरहेकी थिएँ, तर त्यतिन्जेलमा भुलिसकेकी रहेछु कि मेरो स्वयंमाथि नियन्त्रण नै छैन। देह अवश र शक्तिहीन भइसकेको थियो। सखीहरूसँग सन्तरण प्रतियोगिताको यो विषम परिणति। अब भाग्यलाई स्रोतकै भरोसामा छोड्नु सिवाय अरू केही उपाय थिएन। मृत्यु निकट आइरहेको छ। कुनै पनि क्षण भुमरीमा लीन हुन सक्छु। यदि फाल्गुनी नागलोककी उलुपीसँग बस्छन् भने उनको दर्शन गरेपछि मर्नुमा पनि कुनै दुःख लाग्ने छैन। सूर्यास्तको रङले पश्चिमी आकाशलाई लालिमामय बनाइरहेको थियो। मेरो जीवनको सन्ध्याकाल आइपुग्यो। त्यस क्षणमा जीवनप्रति त्यसै पनि तीव्र मोह जागेर आयो। दुवै बाहु पसारेर स्वयंलाई आलिङ्गन गरी जलस्रोतबाट निकालौँ भनेर मन लागिरहेको थियो। जीवन कति सुन्दर छ, कति प्रिय छ, आफ्नै जीवन कति प्यारो हुन्छ मनमा नै सोचिरहेकी थिएँ। तथापि मलाई मृत्युको शीतल स्पर्श गर्नु नै छ। वीर र शक्तिशाली छन् पञ्चपति, तर मेरो उद्धार गर्नका निम्ति कोही छेउमा छैनन् अहिले। सखा कृष्णको स्मरण गरौँ? होइन, कति विपदमा परेका फाल्गुनीले नै उनलाई स्मरण गरिरहेका होलान्। यसभन्दा राम्रो त बरु मृत्यु नै हो। को हुन् यी दीप्त परम तपस्वी? यमुनाको पानीमा सन्ध्या स्नान गरेर अस्ताचलगामी सूर्यलाई प्रणाम गरिरहेका थिए। मेरो सम्पूर्ण शरीर मृत्युलाई अवज्ञा गरेर एक क्षणका निम्ति रोमाञ्चित भएर आयो। उष्माको आवेशमा पुलकित भएर आयो। अस्पष्ट आनन्दको क्षण आर्तनादमा सायद फाल्गुनीकै नाम लिइरहेकी थिएँ। एकै क्षणमा तपस्वीको दृष्टि म माथि पर्यो। पानीमा फाल हानेर उनले मलाई आफ्नो बाहुले समाते। चेतना हराउनुभन्दा पहिले मलाई लाग्यो कसैको अभय हातले पानीबाट तानिरहेछ मलाई। शरीर क्लान्त अचेत भएर बहिरहेको थियो। मलाई लागिरहेको थियो सायद फाल्गुनीकै स्पर्श हो यो भनेर, जुन हातसँग कुनै समय राजपुरोहितले मेरो हात मिलाइदिएका थिए। त्यो हात यसबीच कति अपरिचित भइसकेछ। आसन्न मृत्युबाट बाँचे म। चैन त आयो, तर प्राणप्रियमाथि गहिरो मन दुखाइ र आँखाबाट आँसुका धारा बहिरहेका थिए। बालुवामाथि चित भएर लडिरहे। आँखाहरू बन्द भए। सोचिरहेकी थिएँ, मान अभिमान भुलेर भनौँ फाल्गुनी, अब सहन सक्दिन। तिमी बिना यस वर्ष जिउने शक्ति र सामर्थ्य हराइसकेकी छु। मलाई आफ्नी अनुगामिनी बनाऊ। ठिक त्यसै बेला कानमा एउटा स्वरको झङ्कार बज्यो। इन्द्रप्रस्थकी महारानी कृष्ण किन आत्महत्या गरिरहेकी थिइन्? के कमी छ उनलाई? किन वर्षाको दिन सन्ध्या समय उर्लिरहेको यमुना नदीमा हाम फालिन्? म झस्केँ। कसको स्वर हो? फाल्गुनी त होइनन् यी। तब को हुन् यी रूपराज तपस्वी? बिस्तारै आँखा खोले। समक्षमा थिए माता कुन्तीका धर्मपुत्र महावीर कर्ण। लज्जा र सङ्कोचमा डुबेमा सुस्तरी उठ्ने चेष्टा गरेँ। शरीरमा भिजेर टाँसिएको वस्त्रले अरू लज्जित बनाइरहेको थियो। कर्णले मेरो स्थिति बुझे। मित्रताको स्वरमा भने, तिमी क्लान्त भएकी छौ। मेरो सहचारी अस्मिता एवं दुशासनकी सहचारी असूया र जटिला रथको छेउमा प्रतीक्षा गरिरहेका छन्। उनीहरूले तिमीलाई रथसम्म लगिदिनेछन् र इन्द्रप्रस्थसम्म तिमीलाई पुर्याइदिनेछन्। चकित भएर म सोचिरहेकी थिएँ। सखी सहचारीले लिएर रथारूढ भई अङ्गदेशबाट आएर यमुनामा सन्ध्या स्नान गर्नु वीर कर्णको कस्तो नित्य विलास हो यो। नदीको किनारमाथि एउटा आवाज अझ सुने। दुशासनको थियो त्यो स्वर। नडराऊ कृष्ण, वीर कर्णले रथमा चढाएर तिमीलाई अङ्गदेश लाने छैनन्। माता अस्वस्थ भएका कारण केही दिनदेखि हस्तिनापुरमा छन् उनी। आज मृग शिकारमा निक्लेका थियौँ दुवै। साँझ परुन्जेल दुवै भ्रममा परिरह्यौँ। सूर्योदय र सूर्यास्तको समय स्नान पूजा गर्नु मेरा मित्र कर्णको जीवनको परम व्रत हो। स्नान गरेर हस्तिनापुर फर्केर जानु थियो। तिमी इन्द्रप्रस्थ जान चाहन्नौ भने हस्तिनापुर वा अङ्गदेशको द्वार सदा खुला छ। जहाँ भन्छौ त्यहाँ पुर्याइदिनेछ रथले।
मन साह्रै खिन्न भयो। दुशासनलाई हेरेर भने, इन्द्रप्रस्थ मेरा इष्ट देवताहरूको स्थान हो, त्यहाँ नै मेरो पनि स्थान छ, त्यहाँ नफर्कने प्रश्नै उठ्दैन। अट्टहास गरेर दुशासनले भन्यो, तब यमुनामा फाल हानेर आत्महत्याको चेष्टा किन? मैले प्रतिवाद गरेँ। तीखो स्वरमा भने, जल क्रीडा गर्दै जाँदा तेज धारमा परेँ। यसलाई दुर्घटना नभनेर आत्महत्या भन्नु अनुचित हो। यसले गर्दा मेरो मात्र होइन तर पुरा कुरुवंशकै अपमान हुनेछ। दुशासनले अझै पनि विकृत स्वरमा अट्टहास गर्यो, म जान्दछु तिम्रो आत्महत्याको कारण। पञ्चपतिहरूमध्ये तिमी फाल्गुनीलाई अधिक प्रेम गर्छौ। त्यस पाखण्डीले 12 वर्ष ब्रह्मचर्यको बहाना बनायो। देश देशमा घुमेर परम सुन्दरी कन्याहरू खोजेर विवाह गर्यो। यता तिमी भने प्रतीक्षा गरिरहेको छौ। योभन्दा ठुलो दुःख के हुन सक्छ तिम्रा निम्ति? म पतिको निन्दा सुन्न तयार छैन। उसमाथि दुष्ट कामक दुशासनको मुखबाट गम्भीर भएर भने, तिमी भुलिरहेका छौ फाल्गुनी वीर पुरुष हुन्, एक सुपुरुष। सुन्दरी कन्याहरू फाल्गुनीलाई पति रूपमा पाउनका निम्ति अनेक व्रत उपवास राख्छन्। अवसर पाउन साथ स्वयंलाई उनको चरणमा अर्पित गरिदिन्छन्। यसद्वारा फाल्गुनीको गौरव नै बढेको छ, घटेको छैन। दुशासनले विद्वेषकै स्वरमा भन्यो, वाहा वीर श्रेष्ठ अनि उसकी प्राणप्रिया जसलाई नदीको स्रोतबाट बचाए सुतपुत्र कर्णले। फाल्गुनी मात्र होइन तर अन्य 4 पतिहरूले पनि पाञ्चालीको मृत्युको समाचारसम्म पाउने थिएनन्। आज उनको सबको पनि कुनै पत्तो हुने थिएन। 101 5 पतिकी पत्नी द्रौपदीको यो अवस्था। देवी, तिम्रा पतिहरूले के तिम्रो राम्रो नराम्रोको ख्याल नै राख्दैनन्? यस्ता दायित्वविहीन भएर परिचारिकाहरूका साथ घोर अरण्यमा जल क्रीडा गर्न निस्क्यौ। सुरक्षाका निम्ति कुनै पनि पति साथमा छैनन्। यति उपेक्षा किन तिम्रो? सायद यी पत्नी बहुपुरुषलाई सन्तुष्ट गर्ने चेष्टामा कसैलाई पनि सन्तुष्ट गर्न सक्दिनन्। अतः उनीहरूको प्रेम यति गहिरो छैन। यता हाम्रा मित्र कर्णलाई हेर, मृग शिकारमा आउँदा पनि प्राणप्रिया पत्नी साथमा छिन्। कञ्चन देशकी राजकुमारी अङ्गसेनकी प्राणप्रिया, तिनलाई आफूबाट टाढा राख्नै सक्दैनन् कर्ण। अतः दासी परिचारिका सखी साथ लिएर आएका छन्। तिम्रो यस्तो दशा देखेर ऋतुवती तिमीप्रति संवेदना प्रकट गर्नेछन्। दुशासनका कटाक्षले मेरो हृदयमा तीर जस्तो घोचिरहेको थियो। यता कर्णपत्नी ऋतुवती प्रति ईर्ष्या पनि मनमा भइरहेको थियो। दुर्बल मनमा कैयौं भावनाहरू उब्जिरहेका थिए। के दुशासनको कुरा साँचो हो? सबैकी हुँदा हुँदै पनि कसैकी पनि होइन म? वास्तवमा जल क्रीडाको समय आज मेरो प्राण गएको भए पञ्चपति मध्ये मेरो रक्षा गर्ने कोही पनि हुने थिएनन्। के कोही पनि मसँग आउने फुर्सदमा थिए र? यस्तो भाग्य नै कहाँ छ र मेरो? म त कर्णपत्नी ऋतुवती समान होइन। मेरो अन्य मनस्ता देखेर पुनः भन्यो दुशासनले, देवी द्रौपदी, चिन्ताको कुनै कुरा छैन। कर्णको उपेक्षा गर्यौ स्वयंवरको बेला, तथापि ऊ विमुख छैन। फेरि पनि चाहन्छौ भने अङ्गदेशकी रानीको पदमा आसीन हुन सक्छौ। यसमा दुविधा नै किन? कर्ण माता कुन्तीका धर्मपुत्र हुन्। माता कुन्तीका 5 पुत्र यदि तिम्रा पतिहरू हुनु भने कर्ण यस सुयोगबाट किन वञ्चित रहन्? अतः तिमी उसलाई पनि पति वरण गर्छौ भने कुनै अधर्म हुने छैन। दुशासनको कुरा सुनेर क्रोधमा जलेमा घृणाले हेरेर मुख फर्काएँ र सहचारीतर्फ बढेँ। कर्णलाई छड्के दृष्टिले हेरेर भने, तर जसले स्त्रीलाई असम्मान गर्छ त्यो नराधम, र जसले कसैले गरिरहेको असम्मानलाई चुपचाप अनुमोदन गर्छ, प्रोत्साहन दिन्छ भने ऊ पनि महापापी हो। दुवैसँग मलाई घृणा छ। आगोमा पोलिएर रातो भएको फलाम झैं तपित मेरो अनुहार देखेर कर्णले मेरो बाटो रोके। हात जोडेर भने, देवी द्रौपदी, महापापी यो कर्ण आफ्नो मित्र दुशासनको व्यवहारका निम्ति क्षोभ प्रकट गर्दै तपाईँप्रति क्षमा प्रार्थी छ। तपाईँलाई रथमा राखेर माता कहाँ पुर्याउने कर्तव्य मेरो हो। मेरी पत्नी ऋतुवती पनि तपाईँको साथमा छिन्। नारीको प्राण रक्षाभन्दा अधिक उसको सम्मानको रक्षा गर्नु वीर पुरुषका निम्ति अधिक स्पृहणीय हो। अतः तपाईँलाई यसरी पैदल जान दिन सक्दिन। मैले देखेँ समक्षमा ऋतुवती छिन्। मेरो हात समाएर रथतर्फ लागिरहेकी छिन्। ससम्मान आफ्नो आसन मेरा निम्ति छोडिदिइन्। रथ अघि बढ्यो। उनले भनिन्, तपाईँको दर्शनका निम्ति धेरै दिनदेखि इच्छा गरिरहेकी थिएँ। मेरा पति तपाईँको प्रशंसा गरिरहन्छन्। यस्तो प्रकारले कुरा गर्छन् मानौ कुनै कल्पनाकी नायिका हुनुहुन्छ तपाईँ। तर आज तपाईँलाई देखेर बुझे कि मेरा पति यति संयमी नभएका भए स्वयंवर सभामा रक्तारक्त सङ्घर्षमा ओर्लने थिए।